झगडा पर्ने क्या भाइ र म चाहिँ एकदमै धेरै अहिले पनि परि नै रहेको हुन्छ। त्यही खानेकुराहरू बेसी कम्ती पर्यो एउटा यस्तै कुराहरूमा झगडा पर्ने, आफूले खाना खाएको थालहरू आफ्नो बर्तनहरू चाहिँ आफैले सफा गर्ने माझ्ने होइन। एसएलसी चाहिँ मैले दिन पाएन होइन। मेरो क्लास 10 को सेन्टअप त्यो बाँसले बारेको घर, त्यो चुइने छानो, त्यो प्रत्येक बाटोहरूमा मेरो पाइलाको छापहरू अझै पनि छ जस्तो लाग्छ होइन। त्यो हामीले शरणार्थी जीवन जसरी बाँच्यौँ नि, पीडा भएपछि म एकान्तमा गएर एक्लै डाको छोडेर रुन्छु म। रोएरै म अमेरिका पुगेको छु क्या। त्यस्तो भएको थियो। जे होस् यो काठमाडौँ छोड्दै गर्दाखेरि चाहिँ आफ्नै माटोमा आएर सुगन्ध छरी हुन्छ नि, सबैको घरमा सबैको बगैँचामा पुग्न पाएको छु। हुन त हो, हिजोको दिनमा शरणार्थी, भुटानी शरणार्थी भन्ने पनि ट्याग लागेकै हो होइन। त्यसलाई पनि सहर्ष स्वीकार्छु। अझै पनि म त भुटानी शरणार्थी नै हो भन्न रुचाउँछु होइन। नमस्ते, म किरण गजमेर। यहाँहरूले नै माया गरेर आशीर्वाद दिएर भोइस अफ नेपाल सिजन 3 को विनर बनाइदिनु भएको छ। र मेरो पुर्खाहरू, मेरो मामु ड्याडी भुटानबाट नेपाल आएर बस्नुभयो र नेपालमा आएर मामु ड्याडीको भेट भएर नेपालमै बिहे गर्नुभयो, पूर्वी नेपालको झापामा। र मेरो जन्म खुदुनाबारी शिविर, शरणार्थी शिविरमा भएको हो। मेरो परिवारमा अब 5 जना दाजुभाइ, मेरो बुवासँगै 4 जना काकाहरू, मेरो 3 जना फुपूहरू हुनुहुन्छ र मेरो हजुरबुवा हजुरआमा उहाँहरू चाहिँ बितिसक्नुभयो। र मेरो आफ्नो व्यक्तिगत मात्रै भन्नुपर्दाखेरि चाहिँ हामी 4 जना छौँ परिवारमा, मामु ड्याडी अनि भाइ म। बाल्यकाल एकदमै अब अभावपूर्ण थियो होइन। अब शरणार्थी जीवन भन्ने बित्तिकै होइन, अब पीडादायक थियो। त्यो दुःखहरू त थियो नै, तर पनि त्यो दुःखहरूसँग खेल्न एउटा त्यो बाल मनसायले त्यहाँको त्यो धुलो माटो होइन, सङ्गीत माटोमा सङ्गीत थियो, त्यहाँको त्यो बाटोमा सङ्गीत थियो होइन। मेरो घरको फ्यामिलीमा त्यो माहौल नै सङ्गीतमय थियो क्या। मेरो हजुरबुवा आफैमा एउटा मारुनी गीत नृत्यहरू लिएर हिँड्नुहुने, घरमा मेरो अब मादलहरू बन्थ्यो, दुकी तबलाहरू बन्थ्यो, मारुनी गीतहरू गाउने, भजनहरू हुने होइन। मेरो फुपूहरू, मेरो काकाहरू सबैले भजनहरू गाउने होइन। घरमा अब हजुरबुवा एउटा पण्डित पनि भएको नाताले बिहान बेलुका साँझ पाठ पूजा हुँदाखेरि भजनहरू गुन्जिने। अब त्यो बच्चैदेखि छाप पर्दै गयो सङ्गीतको। अनि त्यो साङ्गीतिक माहौलमै हुर्किएँ। मैले अब अलिकति भावुक पनि हुन्छु होइन। बिर्सिनै नसक्ने क्षणहरू अब सङ्गीतसँग रिलेटेड, हजुरबुवाले आफ्नो काखमा राखेर मलाई त्यो मादलको तालहरूमा मेरो ससाना त्यो हातहरू तालमा हिर्काउन सिकाउनु भएको, त्यो जहिले पनि मलाई झलझल आँखामा आउँछ होइन। हजुरबुवालाई याद गर्छु। त्यो मुमेन्ट्सहरू एकदमै मेरो लागि प्रेरणा बनेर बसिरहेको छ। अब आजीवन त्यो चिजहरूले सङ्गीतमा अझै सशक्त भएर अगाडि बढ्न चाहिँ मद्दत पनि गर्छ जस्तो लाग्छ। बाल्यकालमा म अलिकति त्यस्तै स्वभावले पनि अलिकति हुन्छ नि, त्यस्तो चकचक गरेर हिँड्ने त्यस्तो माहौल पनि मिलेन, मौका पनि मिलेन होइन। म अलिकति मेरो सङ्गत चाहिँ ठुलो दाइहरू दिदीहरूसँगै हुन्थ्यो। यस्तो साहित्यको गोष्ठीहरू, सङ्गीतको प्रोग्रामहरू। अब भुटानी शरणार्थी बालमञ्चमा काम गर्न थालेँ मैले सानै उमेरमा होइन। सो त्यो हिसाबले अलिकति सानैदेखि त्यो बौद्धिक व्यक्तित्वहरूसँगको सङ्गतले पनि धेरै मलाई मद्दत गरेको छ। अब घरको कामहरूमा चाहिँ अब अलिकति सानै भएर पनि होला, त्यस्तो धेरै के नै चाहिँ गर्ने थिइनँ। तर मेरो सानैदेखिको हेबिट चाहिँ के छ भने, खाना खाएको मेरो परिवारमै आफूले खाना खाएको थालहरू, आफ्नो बर्तनहरू चाहिँ आफैले सफा गर्ने माझ्ने होइन। त्यो भयो। अनि मामुलाई अब पानीहरू धाराबाट जर्किनमा भरेर ल्याइदिने, घरसम्म ल्याइदिने, यस्तो कामहरू त मैले गर्थेँ, सघाउँथेँ। तर अब खानै पकाउनु आउने त्यस्तो चाहिँ उमेरले पनि दिएन।
भाइ र मेरो उमेरको हिसाबले 5 वर्षको ग्याप छ हामी दाजुभाइ। ऊ पनि अब देख्दा पनि एउटा म जस्तै नै छ क्या, साइज हाइट सबै होइन, अनुहारको त्यो बनावटी सबै। भाइ र म त राम लक्ष्मण एउटा जम्ल्या जस्तो देख्छ भन्छ सबैले। उमेरको 5 वर्ष ग्याप भयो भने, तर भाइसँग त्यो कहिले पनि त्यो त्यति धेरै एजको डिफ्रेन्स फिल भएन। अनि झगडा पर्ने क्या भाइ र म चाहिँ एकदमै धेरै, अहिले पनि परि नै रहेको हुन्छ। जति धेरै माया भयो त्यति धेरै झगडा हुन्छ पनि भनेको सुन्छु होइन। सम्झिन्छु म अब बेलुका खाना खाने टाइममा हामी झगडा गर्थ्यौँ क्या। अब त्यही खानेकुराहरू बेसी कम्ती पऱ्यो, एउटा यस्तो यस्तो कुराहरूमा झगडा पर्ने। त्यस्तो स्पेसिफिक यही भन्ने छैन, तर अलिकति हुन्छ नि बच्चामा अब जेलेसी भन्ने हुन्छ। भाइलाई माउ ड्याडीले बेसी माया गरेको देखि आफू जेलेस हुने, मलाई बेसी माया गरेको ऊ जेलेस हुने, त्यस्तो झगडा भन्नाले ठुलो चाहिँ होइन। तर जे हामी अलिअलि डिस्कस परेपछि अनि त्यहाँदेखि नबोल्ने, अनि फेरि 1-2 दिन पछाडि आफै त्यो बोल्ने, त्यस्तो त भइहाल्छ। बच्चा बेलामा धेरै हुन्थ्यो। मलाई लाग्छ म दुवैजनाको प्यारो हो, म मात्रै होइन भाइ पनि। र अझ धेरै त हजुरबुवा र हजुरआमाको चाहिँ एकदमै धेरै प्यारो थियो क्या म। किनभने उमेरले 13-14 वर्षको हुन्जेलसम्म हजुरबुवा हजुरआमाकै काखमा एउटै बेड सेयर गर्थेँ म। सो त्यो हिसाबले पनि हजुरबुवा र हजुरआमासँग चाहिँ मैले धेरै टाइम स्पेन्ड गरेको छु क्या, मेरो मामु ड्याडीसँग भन्दा पनि। परिवार त एउटै हो, तर पनि अब हजुरबुवा हजुरआमासँग सुत्न पाएन भने अब रातैभरि रोइदिने होइन, नसुती बस्दिने, यस्तो थियो क्या मेरो। त्यो मामु ड्याडीको सँगसँगै हजुरबुवा हजुरआमाको एकदमै प्यारो हो म चाहिँ। पढाइको कुरा गर्नु पर्दाखेरि म राम्रो स्टुडेन्ट हो होइन, म पोजिसनमै आउने स्टुडेन्ट हो पहिलादेखि नै, बच्चाइदेखि नै, सानैदेखि। मेरो ड्रुक मोडल स्कुल क्लास 6 सम्म मैले त्यहाँ गरेँ। हाम्रो शरणार्थी शिविरमै थियो, क्यारिटास नेपालबाट हामीलाई त्यो शिक्षाको फेसिलिटी थियो। त्यो ड्रुक मोडल स्कुल होइन, क्लास 6 सम्म। त्यसपछिको मेरो फेरि सनराइज एकाडेमीमा मैले क्लास 10 सम्म गरेँ हुन्छ नि यहाँ नेपालमा हुँदा चाहिँ। सो त्यो हिसाबले पढाइमा राम्रो थियो। पछि अलिकति गीत सङ्गीतले मलाई धेरै अब हुन्छ नि प्रोग्राम्सहरूमा डुल्ने मौकाहरू पाएँ, यतै हुँदा पनि, नेपाल हुँदा पनि। साहित्यको प्रोग्रामहरू भनौँ या सङ्गीतिक प्रोग्राममा त्यसरी इन्गेज हुन थालेपछि चाहिँ पछि अलिकति धेरै सङ्गीततिर भएको हो कि भएर अलिकति थोरै आफूलाई उची हुन्थ्यो। तर मैले पढाइलाई चाहिँ कहिले पनि डाउन हुन चाहिँ दिएन। कति क्लासदेखि चाहिँ तपाईँ अलिकति सङ्गीतप्रति? बच्चैदेखि गाउने हो, गाउनलाई त होइन। क्लासमा उठाएर टिचर्सहरूले गाउनु लाउने, चक्लेट्सहरू दिनुहुने, बुक्सहरू दिनुहुने। एउटा क्लासबाट अर्को क्लासको टिचर्सले पनि इभन बोलाएर हुन्छ नि, स्कुलबाट बोलाएर झिकाएर लगेर गीत गाउन लाएर फेरि ब्याक टु क्लास पठाइदिने, त्यस्तो घटनाहरू हुन्थ्यो। त्यो हिसाबले अब सानैदेखि त्यो क्लास स्कुलको कम्पिटिसन्सहरूमा भाग लिन्थेँ। बच्चैदेखि पऱ्यो त्यो छाप सङ्गीतको। मैले त बच्चैदेखि सुनेको भनेकै अब नेपाली साङ्गीतिक आकाशको धरोहर व्यक्तित्वहरू नारायणगोपालज्यू होइन, भक्तराज आचार्यज्यू, बजु कैलाशज्यू, प्रेमध्वज प्रधानज्यू, सम्पूर्णलाई सुन्दै अब अहिलेको पुस्ताहरू जति हुनुहुन्छ सबैलाई सुनेको छु, सबैलाई म आदर्श पात्र मान्छु। सो यही नै भन्ने यस्तो चाहिँ छैन, सबैबाट मैले केही न केही चिज सिकेको छु, सबैलाई सुनेको छु। एसएलसी चाहिँ मैले दिन पाएन होइन। मेरो क्लास 10 को सेन्टअप हुँदै गर्दाखेरि चाहिँ मेरो यता विदेश जाने यात्रा तय भयो। अनि त्यो हिसाबले सेन्टअपमा चाहिँ म राम्रै पोजिसन आएको थियो। एसएलसी दिन चाहिँ मैले पाइनँ, मेरो साथीहरूले चाहिँ एसएलसी दियो अरे, पछि टिचर्स पनि भए। रमाइलो लाग्छ। टिचर पनि भयो? हजुर, मेरो साथीहरू। हजुर। जस्तो तपाईँ अब बाहिर जानुभयो होइन, अगाडिका त्यस्ता कुनै मेमोरीहरू नेपालसँग गाँसिएका? प्रत्येक मेमोरिजहरू मेरो अब हुन्छ नि, नेपाल मिस गर्छु भने चाहिँ सक्यो नि। नेपालभित्र पढ्ने सबै चिज, अब विशेष गरी मेरो जन्मेको ठाउँ मिस हुन्छ होइन। त्यो बाँसले बारेको घर, त्यो चुइने छानो, त्यो प्रत्येक बाटोहरूमा मेरो पाइलाको छापहरू अझै पनि छ जस्तो लाग्छ होइन। प्रत्येक माटोहरूसँग, धुलो माटोहरूसँग मेरो पसिना, त्यहाँनिर खेल्दै कुद्दै गरेको पसिनाहरू अझै पनि छ जस्तो लाग्छ। त्यो बाँसले बारेको प्रत्येक भाटाहरूमा इतिहास लेखिएको छ क्या। त्यो चुइएको छानोहरू प्यारो लाग्छ सम्झिँदा। हुन्छ नि, जीवन यात्रा रहेछ होइन।
त्यो यात्रामा अब कहिले सुख कहिले दुःख यस्तै यस्तो जस नेपाल भन्ने बित्तिकै आफ्नो फिल हुन्छ क्या। एउटा सपना थियो होइन, फेरि फर्केर जाउँ कुनै समय। जाँदाखेरि चाहिँ धेरै अब किन दुःखै दुःख थियो क्या त्यो बसाइमा। अब जाँदाखेरि केही खुसी लिएर जाउँ, एउटा खुसी बाँडौँ भन्ने एउटा सपना थियो। त्यहाँ जाँदै गर्दाखेरि एकदमै भावुक पनि भएँ, एकदमै धेरै खुसी पनि भएँ। त्यो हामीले हाम्रै परिवारले रोपेको त्यो सुपारीको बोट जसरी छोडेको थियो अहिले 10-12 वर्ष पछाडि आउँदा त्यस्तै रहेछ। खुसी लाग्यो त्यो देख्दाखेरि। आफ्नो माटोमा फेरि पनि जुन माटोमा म फुलेको थिएँ कोपिला होइन, त्यो एउटा बिरुवाको उत्पत्ति भएको थियो। त्यो बिरुवा त्यो फुलको सुगन्ध अहिले देशभरि होइन विदेश संसारभरि सुगन्ध छरिएको छ। त्यो हिसाबले एकदम अब भाग्यमानी ठान्छु आफूलाई होइन। त्यो हाम्रो लागि मलाई लाग्छ त्यो दुःख भन्दा पनि दुःख त हो होइन, दुःख भन्दा पनि त्यो हाम्रो लागि एउटा चुनौती एउटा त्यो थियो जस्तो लाग्छ क्या। त्यो हामीले शरणार्थी जीवन जसरी बाँच्यौँ नि, त्यो अभाव त्यो दुःख त्यो हाम्रो लागि चाहिँ त्यो भोगाई त्यो जीवनशैली चाहिँ एउटा परीक्षा पनि थियो जस्तो लाग्छ। त्यसमा चाहिँ हामी उत्तीर्ण भयौँ क्या, पास भयौँ। त्यो दुःखहरूले गरेर नै आज त्यो दुःखले नै टल्केर चाहिँ आज यो अलिकति सुखद जीवन सहज, अलिकति त्यो शरणार्थी जीवनभन्दा थोरै सहज भएको छ। दुःख सम्झिने हो भने त तपाईँको प्रत्येक दिन नै दुःख हुन्थ्यो क्या त्यो शरणार्थी अवस्थामा। किनभने एउटा त सबभन्दा ठुलो चोट घाउ भनेको चाहिँ आफूसँग देश नै छैन भन्ने दुःख थियो, नागरिक नै छैन, मेरो आधारै छैन, म नेपाली हुँ भन्नलाई पनि भन्ने दुःख सबैभन्दा पीडा। त्यो भौतिक दुःखहरू त खासमा मान्छेले आज भोलि पर्सि बिर्सिन्छ क्या होइन। तर त्यो चोट त्यो पीडा चाहिँ मलाई लाग्छ अहिले पनि मसँग छ होइन। नागरिकताको हिसाबले म अमेरिकन सिटिजन हो होइन, तर पनि सपनाको देश चाहिँ मलाई नेपाल नै हो क्या। अहिले म जस्ता लाखौँ भुटानी शरणार्थीहरूको लागि नेपाल नै हो क्या सपनाको देश। त्यो हिसाबले अब तपाईँको आधी पेट खाएर सुत्नुपर्ने होइन, तपाईँको छाना चुहेर रातैभरि सर्दै बिहान हुने भएको अवस्थाहरू, तपाईँको त्यो बत्ती नभएको अवस्थाहरू, रात कालो अँध्यारो उसमा खाना खानुपर्ने त्यस्ताहरू त अब मलाई लाग्छ मैले भन्दा पनि हामीले भन्दा पनि कति बिचारा घर नै छैन, छाना एउटा ओत लाग्ने ठाउँ पनि छैन नेपालको कतिवटा ठाउँमा होइन। त्यो हिसाबले त हाम्रो दुःख त त्यस्तो धेरै ठुलो हो जस्तो चाहिँ लाग्दैन। तर एउटै मात्रै ठुलो चोट मनमा भनेको चाहिँ आफूसँग आधार नहुँदाको, पहिचान नहुँदाको, देशै नहुनुको पीडा चाहिँ अझै पनि हुनुहुन्छ क्या। पूर्वी नेपालको झापा र मोरङमा भुटानी शरणार्थी 7-8 हजार नेपालीहरू हुनुहुन्छ। अनि अझै हामीलाई पनि नेपाली भाषी अमेरिकन हुँ म भन्ने पनि त्यो आधार छैन नि त। त्यो हिसाबले दुःख त अब जीवनभरि नै हुन्छ कि जस्तो लाग्छ। रोएको छु म अब भोइस अफ नेपालको त्यो बाट पनि देख्नुभयो, म खासै देखाएर रुने मान्छे चाहिँ होइन होइन। पीडा भएपछि म एकान्तमा गएर एक्लै डाको छोडेर रुन्छु, म शान्ति मिल्छ क्या त्यो त्यसो गर्दाखेरि पनि। सो धेरै अब यही जर्नीमा पनि भोइस अफ नेपालकै जर्नीमा पनि धेरै रोएर बितेका रातहरू छन्। मैले मेरो यो देश छोड्दै गर्दाखेरि, मेरो खुदुनाबारी क्याम्पबाट छोड्दै गर्दाखेरि भद्रपुर एयरपोर्ट आएँ होइन। पहिलो तपाईँको साइकलमा चढ्ने हैसियत नभएको मान्छे अब प्लेन चढ्ने पाएँ होइन। त्यो एक्साइटमेन्टले पनि गर्दा होला त्यस्तो खासै चित्त दुख्नेहरू भएन क्या घर छोड्दै गर्दाखेरि। अभियसली माया त हुन्छ, तर त्यस्तो धेरै रोइहाल्नुपर्छ किनभने मामु ड्याडी रोइरहनु भएको थियो, भाइ र म थियौँ। अब सम्हाल्नु पनि मेरो एउटा जिम्मेवारी पनि थियो नि त। त्यो हिसाबले काठमाडौँ आयौँ होइन। अनि यहाँनिर हामीलाई यो बाँसबारीमा राख्नु भएको थियो उता विदेशको यात्रा फ्लाइट लिनुभन्दा अगाडि। त्यहाँ पनि अब 7वटा शिविरबाट क्याम्पबाट चाहिँ धेरैजना मान्छेहरूको जमघट हुन्थ्यो नि त त्यहाँ। अब विदेश जाने त्यहाँ नयाँ मान्छे भेट्यो, मन भुल्यो क्या। त्यहाँ अब हुन्छ नि रमाइलो गर्ने, गफ गर्ने, ग्रुपमा त्यसरी बस्नु पाउँदा एकदम त्यो छुट्टै माहौल थियो। तर तपाईँको जब यहाँबाट काठमाडौँबाट चाहिँ फ्लाइट लिन लाग्यो नि, त्यो बेलामा चाहिँ मलाई रियलाइजेसन भएछ त्यो बाल मनसायमा, ओहो तैँले अब देश छोड्दैछस् होइन, त देशबाट धेरै टाढा जाँदैछस्, फर्किने हो होइन। किनभने अमेरिका त हाम्रो लागि त एउटा कालो पर्दा जस्तो थियो नि त। त्यहाँ गएर नेपाली भाषा बोल्न पाउने हो होइन, नेपाली भएर बाँच्न पाउने हो होइन, नेपाली भाषा कला साहित्य सङ्गीतलाई अझ म त म्युजिकमा भएको हिसाबले नेपाली गीत गाउन पाउँछु पाउँदिनँ होइन।
त्यो क्वेसन मार्कहरू बोकेर जाँदै थिएँ। यति धेरै चित्त दुख्यो, यति धेरै रोएँ होइन। म मामु ड्याडी भाइ अगाडिको सिटमा बस्नुभयो, म चाहिँ लास्ट सिटमा गएर आफै रोएरै म अमेरिका पुगेको छु क्या। त्यस्तो भएको थियो। जे होस् यो काठमाडौँ छोड्दै गर्दाखेरि चाहिँ साह्रै पिरो लगेको थियो क्या। अब देश छोड्दैछ चाहिँ तैँले भनेर चाहिँ अब अमेरिका गइसकेपछि अमेरिकाको कस्तो? अनि त्यस पछाडि जब अमेरिका पुगेँ, त्यहाँ पुगेपछि एउटा त्यहाँ त धेरै हामीले सोचे भन्दा धेरै डिफ्रेन्ट माहौल रहेछ। नेपाली खानाहरू पाउने, नेपाली रेस्टुरेन्टहरू, नेपाली स्टोर्सहरू, तपाईँको सङ्गीतको लागि साथीभाइहरू त्यहाँ सर्कलहरू भेटेँ मैले होइन। नेपाली भएर बाँच्न पाउन त त्यहाँ त्यति धेरै फ्रिडम रहेछ क्या होइन। अनि त्यो हिसाबले त अब उदाहरणको लागि त्यहाँ बसेर गएर अझ म यहाँ शरणार्थी शिविरमा हुनु भने गीतहरू निकाल्न मेरो सम्भव हुन्थेन थाहा छैन। तर त्यहाँ गएपछि मैले सोचेभन्दा धेरै गीत सङ्गीतहरूमा हुन्छ नि त्यो कन्ट्रिब्युसन गर्न पाएँ, गीत निकालेँ, फाइनेन्सियली हामी स्ट्रङ भयो अलिकति होइन। त्यो हिसाबले जो सहज भयो जीवनशैली होइन। मैले चाहिँ गरिनँ। म किनभने सानै थिएँ, जाने बित्तिकै स्कुल जोइन भयौँ हामी भाइ र म। मामु ड्याडी चाहिँ काम सुरु गर्नुभयो उहाँहरूले। सो उहाँहरूले नै अब म अझै पनि स्टुडेन्ट हो होइन। पछि हाई स्कुल ग्रेजुएसन गरेपछि चाहिँ मैले पार्ट टाइम सुरु गरेँ जब। तर मामु ड्याडीले नै काम गरेर दुईजना हामी बच्चाहरूलाई अब नर्मल लेभलको जब गर्नुहुन्छ। त्यस्तो हामी पुरै पैसावाल मान्छे पनि होइन क्या अमेरिका भन्दैमा। त्यो हिसाबले भाइ र मलाई मामु ड्याडीले नै अब जब गरेर हामीलाई पढ्नको लागि वातावरण सहज बनाइदिनु भयो। अहिले पनि अब काम गर्नुहुन्छ। म आफ्नो ठाउँबाट म पनि गर्छु, पढिरहेको छु, भाइ पढिरहेको छ। त्यस्तो छ एउटा फ्यामिलीमा पनि वातावरण। अब नेपालबाट जानुभएको कलाकारहरूसँग होइन, अब जसलाई मैले टिभीमा देखेको, मैले आफ्नो आइडल मानेको सिङ्गर्सहरू होइन, आर्टिस्टहरू भेट्छु म, यति धेरै खुसी लाग्छ, भाग्यमानी फिल हुन्छ। अनि उहाँहरूको अब बसाइ मलाई लाग्छ अब सहज छ, राम्रो छ होइन। अब उहाँहरू कहाँ बस्नु भएको छ त्यो त अब थाहा हुँदैन होइन। जस एउटा साङ्गीतिक प्रोग्रामहरूमा भेट हुँदाखेरि चाहिँ एकदमै धेरै आत्मीय फिल हुन्छ होइन। आफूले आइडल मानेको मान्छेहरू भेट्ने, अझ विदेशको भूमिमा त्यसरी भेट्न पाउँदा त खुसी लाग्छ। जस उहाँहरू खुसी हुनुहुन्छ नेपाली गीत सङ्गीतलाई त्यहाँ बसेर पनि, देशमा हुँदा त गर्नुभयो, त्यहाँ बसेर पनि नेपाली गीत सङ्गीतको लागि धनी बनाउनको लागि कन्ट्रिब्युसन अन्तर्राष्ट्रिय बजारमा चिनाउनको लागि लगानी गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ। त्यसको लागि त म सम्मान गर्छु। स्कुलको प्रोग्राम थियो, एनुअल फङ्सन थियो। त्यो फङ्सनमा चाहिँ मेरो साथीहरूलाई थाहा भएछ मैले गाउँछ भनेर होइन। सो मेरो नाम साथीहरूले नि टिपाइदिनु भयो। अनि मलाई त एकदमै त्यो गएको फेरि म 1 महिना मात्रै भएको थियो क्या। सबै चिज नयाँ थियो नि त। अनि भाषाको अब नयाँ, सबै नयाँ नि। अनि त्यो हिसाबले गाउनुपर्छ, तिमीले गाउनुपर्छ भने। अनि नेपाली गीत मतलब गाउनु पाउँछ भन्ने एउटा क्वेसन मार्क त्यहाँ गएर मैले त्यो एउटा एन्सर पाएँ क्या। अनि नेपाली गीतै गाएर मैले खासमा त्यो ट्रफी होल्ड गरेको थिएँ। अनि खुसी लाग्छ नि। तपाईँ जस्तो अहिले त एउटा चर्चा भन्दा के गर्नु पहिला तपाईँ आफू पनि लेख्ने गर्नुहुँदो रहेछ है। म कहिलेकाहीँ आफूलाई त्यो जुन हुन्छ नि त्यो भोगाई त हो। शरणार्थी जीवनशैली गर्दै गर्दा म सानैदेखि लेख्थेँ क्या। त्यो पीडाहरू, त्यो आक्रोशहरू, त्यो भावनाहरू शब्दमा उतार्ने गर्थेँ। सो म कहिलेकाहीँ आफ्नो मनमा त्यो क्रिएसनहरू गर्छु, लेख्छु। एकदमै खुसी भएको थियो। म एकदमै आफूलाई भाग्यमानी ठानेको थिएँ। अब त्यहाँ गएर मलाई त लाग्थ्यो म त एउटा हाँसोको पात्र बन्छु कि भन्ने लाग्थ्यो क्या। त्यहाँनिर एउटा कलालाई, एउटा स्किल्सलाई चाहिँ यति धेरै सम्मान हुन्छ नि त्यो ठाउँमा। सो आफूलाई एकदमै खुसी व्यक्त गरेको थिएँ। अमेरिकामा गएर पहिलोचोटि नेपाली भएर बाँच्न पाउने रहेछु म यो ठाउँमा। मलाई अमेरिकाले हुन्छ नि स्वीकार्यो भन्ने फिल गरेको थिएँ क्या त्यतिखेर। अनि अमेरिकाले अब यति धेरै चिज दिएको छ नि, हामीलाई आधार दियो होइन। मर्दै गर्दाखेरि अब नागरिक भएर बाँच्न पाएँ कतै न कतैको। अमेरिकाप्रति त आजीवन ऋणी। भिन्नता त अब फरक भइहाल्छ। यता इस्टर्न म्युजिक भयो, उता वेस्टर्न हुन्छ होइन। अब त्यो फर्मेट नै अलिकति डिफ्रेन्ट नै छ। तर अब म्युजिकको ल्याङ्ग्वेज त अब हुँदैन होइन। संसारभरि जुनै भाषा बोले पनि म्युजिक नै एउटा युनिभर्सल ल्याङ्ग्वेज हो जस्तो लाग्छ होइन। तर अब त्यही हो, त्यहाँनिर गर्ने म्युजिकको शैली र यहाँ त फरक त भइ नै हाल्छ। तर मलाई लाग्छ
म चाहिँ आफूले चाहिँ व्यक्तिगत रूपमा चाहिँ म वेस्टर्न म्युजिक पनि एकदमै सम्मान गर्छु। मैले त्यहाँनिर पनि त्यहाँको ब्यान्डहरूसँग कतिवटा चर्चहरूको उसमा के भन्छ कोयर टिमहरूसँग पर्फर्म पनि गरेको छु। सो त्यो हिसाबले एक्सपिरियन्सहरू बटुलेको छु होइन। धेरै कुरा सिक्न पाएँ होइन। वेस्टर्न म्युजिकमा मलाई लाग्छ हामीले धेरै चिज सिक्नु धेरै छ। मलाई लाग्छ अब जे जति भइरहेको छ नेपाली साङ्गीतिक क्षेत्रमा होइन, जे जति भएको छ, जसरी दिग्गज कलाकारहरूले यसरी फराकिलो बाटो बनाउनु भएको छ, यो साङ्गीतिक क्षेत्रलाई धनी बनाउनु भएको छ होइन, जे भइरहेको छ राम्रो भइरहेको छ अहिलेको अब यङ जेनेरेसनबाट पनि। तर मलाई लाग्छ अलिकति जुन लेगेसी छ हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीको त्यो लेगेसीलाई मेन्टेन गर्ने होइन, त्यो लेगेसीलाई चाहिँ हुन्छ नि त्यही त्यो लेगेसीको सम्मान गर्दै त्यही लेभलको म्युजिकहरू आइदिए हुन्थ्यो होइन। अब फ्युजन गर्ने वेस्टर्न इस्टर्न ब्लेन्ड गरेर केही नयाँ हुन्छ नि चिज चाहिँ इन्डस्ट्रीमा ल्याउनु चाहिँ जरुरी छ जस्तो लाग्छ होइन। त्यो हिसाबले जेस नेपाली माटोको सुगन्ध चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ नेपाली गीत सङ्गीतले चाहिँ। जेस अब भोइस अफ नेपालको लागि चाहिँ मैले मेरो माइन्ड मेकअप गर्दाखेरि मैले सिजन 2 मै मेरो डिजिटल अडिसन दिएको थिएँ। म सेलेक्ट पनि भएको थिएँ, मलाई कल गर्नुभएको थियो। तर त्यो बेलामा मेरो पासपोर्टको कामहरूले गर्दा अलिकति ढिला भयो। अनि पछि सिजन 3 को लागि अनि म त खासमा अब होस् नजानु पर्यो, अब अलिकति मेरो पढाइहरू कन्टिन्यू सक्नु छ भन्ने लागेर बसिरहेको थिएँ। फेरि हुन्छ नि एउटा सपना थियो मेरो, हुन्छ नि मेरो पहिचान गुमिरहेको छ, मेरो आफन्तहरूबाट हामी टाढा भइरहेको छौँ। मेरो पुर्खाहरू नेपालकै भुटान जानुभयो, शरणार्थी जीवन फेरि नेपालमा, अमेरिका जानुभयो, क्यानाडा, अस्ट्रेलिया, धेरै राष्ट्रमा हुनुहुन्छ। सो यो दूरी भइरहेकोलाई चाहिँ एउटा पुलको काम होइन, एउटा यो छुटेको परिवारहरू आफ्नो एकीकृत गर्नु चाहिँ मेरो सपना थियो। र मेरो मात्रै होइन कि म जस्ता लाखौँ नेपाली भाषी भुटानीहरूको सपना थियो क्या, हजुर जाइदिनुपर्छ, भाइमा नै छ हामीले आशा देखेको होइन। भाइले गइदिनु भयो भने चाहिँ राम्रो हुन्छ भन्ने सबैको शुभेच्छा, त्यो शुभ आशीर्वाद पाउँदै गर्दाखेरि मेरो हजुरबुवाको आशीर्वाद जे सिकेँ होइन, त्यो सबै अनुभवहरू लिएर सबैको सपना लिएर चाहिँ मैले यात्रा तय गर्ने निर्णय लिएँ। अनि त्यो हुँदाखेरि अब मेरो यात्रा यहाँ यो बसाइ यहाँसम्म पुग्नको लागि होइन, अब धेरैजनाको आशीर्वादको हातहरू छ। अब इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन श्री डिली अधिकारीज्यू उहाँले चाहिँ अब भाइको लागि हामी छौँ होइन, नेपाल बसाइ सहज बनाउने हाम्रो जिम्मा होइन। मेरो मामु ड्याडीबाट नै हामी जिम्मा लिन्छौँ, हजुरको छोरा हाम्रो छोरा भन्ने यसरी पठाउनु भएको थियो। सो ग्रुमिङ गर्ने कामदेखि लगेर होइन, म बिचमा यो लामो बसाइमा प्यानिक हुँदाखेरि मलाई साथ सपोर्टको लागि होइन, अब बेला बेला अमेरिकाबाटै अब मेरो प्रिय दाजु रुद्रबान्यज्यू, अमर तुम्बापोज्यू, सौरभ तिमसिना, दिलीप राईमजी सर, उहाँहरू सबैलाई त्यसरी बेला बेला पठाइरहनु हुन्थ्यो मेरो गाइडेन्सको लागि होइन। अनि बामा भुटनिज अमेरिकन म्युजिक एसोसिएसन उहाँहरूले पनि धेरै ठुलो सपोर्ट गर्नुभएको छ। मैले भनिहालेँ नि, नेपाल मात्रै नभएर विदेशको जुनै पनि कुनामा बस्नुहुने धेरै मलाई माया गर्नुहुने आफन्तजनहरूको सपना पनि थियो होइन। सो त्यो सानो मेरो आफन्तजनहरू जोड्छु भनेर सपना लिएर आउँदै गरेको यति प्रेसर थियो कि चेयर टर्न हुन्छ कि हुँदैन होइन। अब मेरो पहिचानलाई मैले त्यहाँसम्म त्यो भोइस अफ नेपालको प्लेटफर्मसम्म राख्न पाउँछु, मेरो आफन्तजनहरूसम्म म पुग्न सक्छु भन्ने थियो। साँच्चै नै ब्लाइन्ड अडिसनबाट नि यति धेरै माया गरिदिनु भयो, सबैको काखमा पुगेँ म होइन, मलाई एक्सेप्ट गरिदिनु भयो। विशेष त भोइस अफ नेपालले मलाई त्यो प्लेटफर्ममा ठाउँ दिनु भनेको हाम्रो सिङ्गो जातिलाई सम्मान व्यक्त गरेको जस्तो फिल गरेको छु। भोइस अफ नेपालप्रति आजीवन ऋणी छु होइन। सो त्यो हिसाबले बिस्तारै ब्याटल नकआउट हुँदै लाइभ राउन्डमा आइपुग्दाखेरि यति धेरै माया पाएँ, यति धेरै सपोर्ट गरिदिनु भएको छ। मेरो छोराछोरी हो, मेरो आफ्नो मान्छे हो भनेर तपाईँहरूले भोइस अफ नेपालको सिजन 3 को विनरको हकदारै मलाई बनाइदिनु भएको छ। अब यो त म जीवनमा जति धन्यवादी भए पनि अब म ऋणी नै हुनेछु सबैको होइन। सो खुसी लाग्छ एउटा त्यो अवस्थामा फुलेको कोपिला होइन गोल्डमेल गरिदियो अमेरिकाले, फेरि पनि त्यो फुलको सुगन्ध नेपालमै आएर आफ्नै ठाउँमा आफ्नै माटोमा आएर
सुगन्ध छरी हुन्छ नि सबैको घरमा सबैको बगैँचामा पुग्न पाएको छु, खुसी लाग्छ। र मेरो कोचेसहरूलाई एकदमै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु। अब प्रमोद सर मेरो गुरु हुनुहुन्छ, करुणराज कार्कीज्यू, आदरणीय प्रमोद खरेलज्यू मेरो कोच होइन, भानुभक्त ढकालज्यू मेरो एडभाइजर, सँगसँगै अन्य दिग्गज कोचेसहरू सबैले मलाई उत्तिकै माया गर्नुभएको छ, उत्तिकै धेरै प्रेरणा दिनुभएको छ होइन। उहाँहरूप्रति आजीवन ऋणी हुनेछु। भोइस अफ नेपालले त मलाई एउटा गार्जियन, एउटा फ्यामिली को मिस हुन दिएन होइन, त्यति धेरै माया गरेर मलाई ग्रुमिङ गरिदिनु भयो, यहाँसम्म ल्याउनु भएको छ। भोइस अफ नेपालको ताजको त्यो जुन लेगेसी छ, जुन गरिमा छ, त्यसलाई म जहिले पनि हुन्छ नि उच्च राख्ने कोसिस गर्नेछु। जुन मलाई यो जुन चुनौती पनि छ त्यो वचन पनि दिन चाहन्छु भोइस अफ नेपाललाई। सो सम्पूर्णप्रति आभारी छु। त्यही हो कारणहरू त त्यही नै भन्छु क्या, मैले देखेको सपना, मैले जुन चिज भोगेर आएँ त्यो भोगाइहरूकै आज नतिजा हो जस्तो लाग्छ होइन। सम्पूर्णको माया आशीर्वादले नै यो सम्भव भएको छ। अनि जस्तै त्यो ब्लाइन्ड अडिसनदेखि आज राष्ट्रपतिज्यूको बधाई पाइरहँदाखेरि चाहिँ मसँग जोडिनु भएको सम्पूर्ण आशीर्वादका हातहरू नै कारण हो। विशेष गरी अब इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको ठुलो हात छ, डिल्ली अधिकारीज्यू। म यहाँको गुण, यहाँको यो आशीर्वाद त मेरो लागि आजीवन प्रेरणा बन्ने छ। यहाँले जुन मलाई संसारभर चिनाउनु भयो, यो योगदान होइन, चिनाउनुको लागि तपाईँले जुन हजुरहरूले यो फाउन्डेसनले गरेको योगदान, बामाले गरेको योगदान, नेपाली भाषी सम्पूर्ण भुटानीहरूले गर्नुभएको यो कन्ट्रिब्युसन, देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण नेपाली जाति मेरो आफन्तजनहरूको कन्ट्रिब्युसन, यो त मेरो लागि जीवनभरि प्रेरणा। मैले सोच्दै नसोचेको चिजहरू भोगिरहेको छु, मेरो सपना बाँचिरहेको छु क्या। त्यो डलर्सको कुराहरू पनि मैले सुनेपछि होइन, म त अब भित्र क्याम्पमा कम्पिटिसनमा एकदम व्यस्त भइरहेको थिएँ। पछि सुने रमाइलो लाग्यो। अब हुन त हो, हिजोको दिनमा शरणार्थी, भुटानी शरणार्थी भन्ने पनि ट्याग लागेकै हो होइन, त्यसलाई पनि सहर्ष स्वीकार छु। अझै पनि म त भुटानी शरणार्थी नै हो भन्न रुचाउँछु होइन। त्यो शरणार्थी थिएर आज यहाँसम्म आइपुगेको छु क्या। मेरो धराताल त त्यही नै हो नि। सो त्यो हिसाबले अमेरिकाको बसाइ हुँदै गर्दाखेरि डलर्स भन्नु त स्वाभाविक नै हो जस्तो लाग्छ होइन। जस्तै नेपालमा हजुरले पनि भोट गर्नुभयो होला, सबैले भोट गर्नुभएको छ। नेपालबाट रुपिज आयो, युकेबाट पाउन्ड आयो होला, रियाल आयो, आइसी भारू आयो होला। सो त्यो हिसाबले डलर्सले मात्रै चाहिँ होइन, सबै विश्वभरिको हाम्रो नेपाली भाषी नेपाली जातिहरूले जुन भोट गर्नुभएको छ सबै त्यो करेन्सीहरू मिलेर चाहिँ आज विनर भएको जस्तो लाग्छ। अबको साङ्गीतिक भविष्यको लागि एकदमै चुनौतीपूर्ण छ मेरो लागि होइन। मेरो लागि ढोकाहरू अब खुल्दै गरिरहेको अवस्थामा म आफू संवेदनशील भएर, आफू अझै सशक्त मेहनती भएर, अनुशासित भएर चाहिँ लागि पर्नेछु। नेपाली गीत सङ्गीतको लागि टेवा पुर्याउने काम गर्नेछु र राम्रो राम्रो गीतहरू गाउनेछु। नेपालमा मात्रै होइन कि अन्तर्राष्ट्रिय बजारमा कसरी मबाट के कन्ट्रिब्युसन गर्न सक्छु होइन, नेपाली सङ्गीतलाई उच्च स्थानमा लानलाई म आजीवन त्यसैमा लागि पर्नेछु। एउटा उदाहरण बन्नेछु मेरो छोराछोरीहरूको लागि। मैले जहीँ पनि यही भन्ने गरेको छु। सो मेरो यो यात्रामा हजुरहरू सम्पूर्णको आशीर्वाद चाहिन्छ मलाई, माया दिनुहोला, मलाई साथ सपोर्ट गर्नु होला। यसरी नै हजुरको आशीर्वादको हातहरू मेरो शिरमाथि राखिदिनु होला, यही भन्न चाहन्छु। यो अवसर दिनुभएको लागि चाहिँ के छ नेपालको मेरो कथाको सम्पूर्ण टिमलाई, होल युनिटलाई, अन्ताजीलाई एकदमै धेरै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। क्यामेरा पर्सन, टेक्निसियनहरू सबैप्रति आभारी हुन चाहन्छु भन्दै धन्यवाद। थ्याङ्क यू सो मच।